यो कालिम्पोङको चाहिँ अहिलेको खासमा प्रब्लम भनेको थियो यही फुटपाथमा यसरी क्या दोकानेहरूले यसरी बाहिर फुटपाथमा जुन चाहिँ सामानहरू यसरी राख्छ होइन यो नमस्ते वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ अब अर्कै बाटोबाट जाँदैछु घरबाट यताबाट जाँदैछु हो. सधैँ चाहिँ अर्कै बाटोबाट जान्थेँ अब हुन चाहिँ बजारै गएको कि तर मेरो साथी लङ्गोटी यारको गाडी चाहिँ यहाँ तल छ अरे कि त्यसले मलाई तल बोलायो नि त अन्त त्यहीँबाट जाउँ न भन्यो. वागेनर केटाहरूले त्यस्तो रफ बाटोमा लिएर आउँदो रहेछ हो. म बोलेर त माथि राख्छु हो. खै के हो केटाहरूलाई गाडीको त्यति माया लाग्दैन कि हौ. हामीलाई चाहिँ बेसी गाडीको माया लागेर होला माथितिरै राख्छौँ. न त यहाँ मेरो घरमुनि पनि बाटो त छ नि हो. घर अलिक तल 5 मिनट वकिङ डिस्टेन्स हो. अन्त म चाहिँ त्यताबाट जाने आज चाहिँ अर्कै दृश्य देखाइदिउँ भनेर निक्लेको नि तपाईँहरूलाई होइन. अर्कै बाटोको नजारा देखाइदिउँ भनेर जाँदैछु. अब साथीलाई भेट्छु मेरो लङ्गोटीलाई. अब लङ्गोटी चाहिँ कस्तो रहेछ सुन्नुहोस् है कस्तो बोल्छ. अब्बै हेप्पी बोल्छ. अस्ति नै मैले देखाएको थिएँ नि तपाईँलाई ब्लगमा तर बिर्सिनु भयो होला कि मेरो लङ्गोटी चाहिँ को हो भन्ने कुरा. आम्मा हङ्क बर्ड यहाँनिर रहेछ नि. जे होस् हाम्रोतिर चाहिँ हङ्क बर्डहरू पनि भेट्छ है. हामी चाहिँ अलिक बस्तीकै मान्छे भएर होला. यहाँ चाहिँ पुरानो बुढो घर छ है एकदमै पुरानो घर क्या 100 इयर्स ओल्ड बेसी भइसकेको घरहरू छ. यता चाहिँ हाम्रोतिर चाहिँ बेसी चाहिँ पाइन फरेस्टहरू छ है. हेर्नु सक्नुहुन्छ होइन यो बाटोबाट जाँदैछ अहिले चाहिँ पाइन फरेस्ट हो यो चाहिँ हाम्रो गाउँको पाइन फरेस्ट. सबैले यता चाहिँ प्रायः अब धुप्पी लाउँछ नि त हो. त्यही भएर धुप्पी नै धुप्पी छ यी आरु पिच फल भन्छ नि टुरिस्टहरूले क्या बेङ्गोली टुरिस्टहरूले पिच फल आछे भन्छ नि आछे आछे भनिदिनु पऱ्यो नि. यहाँ छ हो 10 माइलमा हो हल्का गरम खानु बसिरहेको छु. हेप्पी गरम छ नि. मैले मेरो गाउँको भाइ पनि भेटेँ मेरो साथीको लङ्गुडीको भाइ हो यो चाहिँ लङ्गुडीको त्यो हेलो त गर्दैन नगर्न त्यतिजना फुटबलर हो भयङ्कर प्लेयर हो कि अहिले चाहिँ हल्का बिमार भएर हो हस्पिटल गराएको भाइ. हजुर भेटिस् डक्टर डक्टर 12 बजी हुन्छ. कुन चाहिँ डक्टर हो कार्तक. ए डक्टर कार्तकलाई देखाउँदैछ. हजुर जन्डिस त झारी छ होला नि के कपाल त त्यो त बाँदर बाँदर छ त अन्त फुटबलर त्यो हुन्छ नि फेरि है. ठिकै हो ठिकै हो. यो चाहिँ मेरो साथीको भाइ हो नि त मेरो गाउँले पनि हो साथीको भाइ पनि हो. म एक दिन यसको घरमा गएर देखाउँछु तपाईँहरूलाई कसको छोरा रहेछ भने चाहिँ म तपाईँहरूलाई पनि भिडियोमै देखाउँछु एक दुई दिनमा हो. अहिले चाहिँ भन्दिनँ कसको छोरा हो त्यही दिन थाहा हुन्छ तपाईँहरूलाई गएकै दिन हो होइन भाइ. हो नि हो यो पनि फुटबलर हो दाजु दाजु झन् डर लाग्दो चमेरा जस्तो उड्नेछ त्यो त झन् हो. त्यही दिन देखाउँदा है मसँग घुम्नु जाने बहिनी पनि आइपुग्यो कलेजबाट है. जाने अब भनेको हौ जाँदैन तैँले कहिले भन्छ त्यही दिन हो. पार्टनरहरू मिलाएर राख्नु अब म एक दुई दिन भोलि सिलगढी जान्छु हो त्यहाँबाट आएर ल. अब कलेज सकेपछि त फेरि फोन गरेर बोला न अन्त कन्ट्याक्ट नम्बर त डिलिट गर्दैन होला नि त कि ब्लक त गर्दैन होला तिमीहरूले हाँ भइगयो त अन्त होइन जहिले जाँदा म नि त कहिलेदेखि जुलाई एक्जाम छ ल ल भनिराख्नु साथीहरू ल कति थाहा छ त अन्त थाहा छैन कहिले त लानुहुन्छ अरे भनेर सोधेको सोधेँ साथीहरू स्कुटीहरूमा पनि जान्छ अट्दैन गाडीमा कतिजना छ छजना अन्त स्कुटी पनि जान्छ नि त तिमीहरू त फेरि स्कुटी किङहरू अन्त होइन स्कुटी त अब गाडी हुँदा स्कुटीमा किन जानु हो नि त खर्च चाहिँ तिमीहरूको नि फेरि खाने खर्च चाहिँ ओके नि त त्यसो भने त जानु पऱ्यो है बहिनीहरूसँग कहाँ जाने अरे नोकडाँडा नोकडाँडा पन्बु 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 ठिक छ त तिमीहरू लोकेसन चाहिँ तिमीहरू लोकेसन चाहिँ तिमीहरूले मिलाउनु है ल. यो अहिले चाहिँ 10 माइलमा छु म होइन 10 माइलमा चाहिँ के भन्छ गाडी प्राइभेट गाडीहरूले पक्रेको गर्दा चाहिँ एकदमै कम्ती रहेछ हो गाडी र एकदम यहाँनिर गाडी राख्ने जग्गाहरू पनि छ हो नि. यस्तो छ अहिले 10 माइलमा चाहिँ एकदम प्राइभेट गाडीहरू पक्रेकोले गर्दा प्रायःले प्राइभेट गाडीहरू लिएर आएको पनि छैन हो. अन्त गाडी राख्ने जग्गा प्रायः नै छ है अहिले पुरा चेकिङ छ भनेर चाहिँ केटाहरूले प्राइभेट त्यस्तो निकालेकै छैन. आज फेरि हो 10 माइलमा थिएँ म यहाँनिर भाइकै दोकानमा फेरि आज पनि खाना खानु आइरहेछु हो.
रोटी खाना आएगा यहाँ से भाई को रोटी चीज स्पेशल हो मेरे लागि चाहिँ हो भाइले पनि देश देखाइ देऊ न एक खेप भाइ त सधैँको हो नि मेरो भाइ देख्नु हुँदैछ होला भाइ चाहिँ को रहेछ है फेरि आज आएको छु यहाँनिर रोटी सब्जी खानु अर्ग्यानिक सब्जी बनाउँछ भाइले थाहा छ होइन मैले अस्ति तपाईँहरूलाई पनि भनेको थिएँ यसो तपाईँहरू पनि यहाँनिर आइदिनुहोस् आफ्नो लोकल केटाको लोकल खाना चाहिँ एकदमै नेपाली खाना चाहिँ दामी पाउँछ क्या दस माइल तिर्पाई फाटकमा एकदमै राम्रो खाना पाउने जग्गा हो र म चाहिँ सधैँ जहिले पनि बजारमा आउँदा खानु मन लाग्छ म चाहिँ भाइकोमै आएर खान्छु होइन आज पनि त्यहाँ आइरहेको छु खाना खानु हो एकछिनमा खाएर गएर चाहिँ फेरि आज चाहिँ मरौको काम पनि छ मरौको काममा पनि जाने हो यो कालिम्पोङको चाहिँ अहिलेको खासमा प्रब्लम भनेको यो यी फुटपाथमा यसरी क्या दोकानेहरूले यसरी बाहिर फुटपाथमा जुन चाहिँ सामानहरू यसरी राख्छ होइन यो कालिम्पोङको खास समस्या भनेको चाहिँ यसरी मान्छे हिँड्ने फुटपाथमा चाहिँ यसरी सामान राखेको छ यिनीहरूले कसको अर्डर मिलेर राख्छ क्या त्यो चाहिँ थाहा छैन तर यो कालिम्पोङको मेन समस्या अहिलेको फुटपाथमा त चाहिँ फुटपाथमा चाहिँ यसरी सामान राखेर मान्छे हिँड्ने जग्गा चाहिँ यसरी राखेको छ यो समस्या कालिम्पोङको ए डल्लै फुटमा त यसरी सामान राखेको छ दोकानेहरूले प्रायः यहाँ हेर्नुहोस् त है अन्त मान्छे हिँड्ने जग्गामा यसरी राखेपछि कसरी हुन्छ ए आज पनि भेटेँ आज बहिनीहरूलाई मेरो अस्तिको भ्लगमा आउने बहिनी हो के थियो आज तेरो स्कुलमा ए अँ कति क्लास पुग्छ एट ए तिमी चाहिँ कति क्लास हो कुन चाहिँ स्कुल हो ए ग्रेस हो यहाँमाथि है ए आज पनि भेटेँ बहिनीहरूलाई यसले चाहिँ स्कुटी चाहिँ डर लाग्दो कुदाउँछ तर फास्टेस्ट गर्ल हो यो चाहिँ स्कुटीमा चाहिँ है होइन छोड्दिस हो कि नि त मेरो गाउँको बहिनीहरू है हिँड्दो रहेछ है त्यो समस्या होइन कालिम्पोङको यी फुटपाथमा हेर्नुहोस् त फल बेचेहरू यो पनि हो कालिम्पोङको समस्या अब चाहिँ मेरो घरतिर लागेको है अघि चाहिँ तपाईँहरूलाई मैले कालिम्पोङको समस्या देखाउँदै थिएँ होइन के हो मान्छे हिँड्ने फुटपाथमा चाहिँ सामान राखिदिएको हुन्छ दोकानेहरूले अन्त कहाँबाट हिँड्नु मान्छे गाडी हिँड्छ बाटोमा बाटोबाट त हिँड्नु भएन होला फुटपाथमा त्यसो गरिदिन्छ है त्यो पनि एउटा ठुलो समस्या हो कि होइन भन्दा हो नि कालिम्पोङको मात्रै होइन यो प्रायः ठाउँकै समस्या हो अन्त यसो म चाहिँ सानो अलिकति मात्रै देखाइदिएको आज होइन भो कुनै दिन म पाएँ भने मौका पाएँ भने चाहिँ डल्लै कालिम्पोङ घुमेर देखाउने छु यो कुराहरू चाहिँ कहाँ कहाँ छ समस्या होइन अन्त अहिले चाहिँ मरौतिर जाँदै गरेको आज काम हो गाउँमै तपाईँ के गर्नु ढिलो भइहाल्यो मान्छे धेरै आउँदो रहेछ है ठिकै हो टाइम त 3 बजीतिर है त्यही अहिले चाहिँ हामी जाँदैछौँ यो अगाडितिर चाहिँ लेडिजहरू थुप्रो जानुहुँदो रहेछ हो अब पुग्छौँ हामी एकछिनमा त्यहाँबाट फेरि निस्केपछि हुन्छ मराउ घरको त म त्यस्तो देखाउँदिनँ है अहिले चाहिँ यहाँ म मराउमा को काममा आएको छु होइन यहाँ केटाकेटीहरू सबैजना यी सबै सघाउनेहरू है यहाँ हाम्रो भाइले चाहिँ खाँदै रहेछ होइन यहाँ बहिनीहरू भाइहरू सबैजना सघाउनेमा बसिरहेछ है यस्तो छ है हाम्रो गाउँको